एपीआई कस्टमर भनेर हाम्रो सुरुमै यहाँ एरर आएछ के यहाँ चाहिँ यो कस्टमर लोड गर्ने बेलामा एरर आएछ इन्टरनल सर्भर नट फाउन्ड भनेपछि यो जुन गेट अल कस्टमर भन्ने छ कस्टमर सर्भिसमा गेट अल कस्टमरमा एरर आएछ के यहाँ जुन यो कस्टमर्स भन्ने छ यो कस्टमर्स नट फाउन्ड भनेपछि अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला कस्टमरको लिस्ट हाल्नु पर्यो var let customers is equal to db.customer.find all भनेर लेख्नु पर्यो बट यो चाहिँ हाम्रो अवेट लेख्नु पर्यो यसमा गएर यो असिङ टाइपको हुने भयो के गरेर फाइन्ड अल गर्ने बित्तिकै अब चाहिँ काम गर्छ ल अहिले मेरो कस्टमर छैन हैन नयाँ कस्टमर एड गरौँ त सेभ गरौँ सेभ भएन भनेपछि पेन्डिङ भइरहेको रहेछ कि यो सबै रिक्वेस्ट पेन्डिङ भइरहेको रहेछ कि यो अब यसको प्रब्लम चाहिँ के होला भने हामीले यहाँ प्रब्लम लाइक क्रिएट गर्ने बेलामा ट्राई कस्टमर एड गर्ने ट्राई गरौँ हैन ट्राई गरौँ यदि कुनै एरर आयो भने एररलाई क्याच गरौँ console.log e गरौँ and response.send यसो गरौँ त एक्सप्रेस यदि एरर आयो भने के एरर आएको भनेर हेर्नु पर्यो नि भन्दाखेरि थ्रो न्यू एरर गरेपछि हुँदो रहेछ ठिकै छ सिधै यहाँ चाहिँ यदि एरर आयो भने चाहिँ थ्रो न्यू एरर गरेर एररमा चाहिँ के पठाऊँ भन्दाखेरि कस्टमर cannot add customer यति गरेपछि अब यहाँ चाहिँ एउटा एरर थ्रो हुनुपर्छ के यहाँ एड गर्ने ट्राई गरौँ यसमा गएर हेर्यो भने यहाँ चाहिँ cannot add customer भनेर एउटा एरर आउनुपर्छ नेटवर्कमा जाउँ कस्टमर्समा गएर किन अझै पेन्डिङ भनेर cannot add customer error के हो यो customer is not defined customers is not defined यसको auth controller यो कस्टमरकोमा चाहिँ यदि कसैले पोस्ट गर्यो भने एड न्यू कस्टमरमा जानु पर्यो ठिकै छ ए यहाँ कस्टमर्स भएछ कि यहाँ यो कस्टमर्स डट लेन्थ भनेपछि अब हामीले यहाँ पहिला यसको आइडी त यो अटोमेटिकली क्रिएट हुन्छ यहाँ आइडी यसरी डिफाइन गरेर राख्नु परेन कि हामीले पछि हामीलाई यहाँ सिधै के गर्न पाइयो भन्दाखेरि RAQ डट बडी गरेर यो बडी यहाँ हाल्नु पर्यो कि अब बल्ल एड हुन्छ यहाँ जाउँ यसमा गएर सेभ गरौँ सेभ गरेपछि एरर आयो र cannot add customer भनेर आयो एररमा हैन cannot add customer के हो त एरर यो फुल नेम डज नट ह्याभ इफ डिफल्ट भ्यालु भन्ने अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि बेस्ट चाहिँ यसरी डाइरेक्ट भ्यालु पठाउन भन्दा अगाडि यहाँ गएर हामीले सर्टेन चीजहरु चेन्ज गर्नु पर्यो हामीले यहाँ पठाएको डेटा भनेको हेडरको यहाँ जाउँ अब्जेक्ट पठाएको छौं हामीले हैन
अब्जेक्ट हामीले कसरी पठाउनु हो, हाम्रो डेटा कसरी गयो भन्ने कुरा हो। फर्ममा चाहिँ फुल नेम गएको छ, इमेल, फोन, स्पेसलाइजेसन यो गएको छ होइन। अनि जुन हाम्रो यतापट्टि के अरे हाम्रो यो जुन एपिआई छ, एपिआईमा चाहिँ कस्टमर सर्भिसमा चाहिँ हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि अब ऊ पनि पठाइदिनु पर्यो कि एउटा फेजमा अर्को एउटा के पठाउनु पर्यो भन्दा एउटा हेडर पनि पठाउनु पर्यो कि। अब हामीले हेडरको त कथा अध्याय जस्तो मानेको थियौँ। कता हामी हेडर स्पेसिफाई त गरे हो। ब्राउजर स्पेसिफाई टाइप ब्राउजर फेज फेजमा चाहिँ यसमा कन्टेन्ट टाइप पठाउने एउटा कन्टेन्ट टाइप यही रहेछ। मेथड पोस्ट हेडर्स भनेर हेडर्समा चाहिँ यो पनि हाल्नु पर्यो कि एउटा कन्टेन्ट टाइप जेसन भनेर यो गरेपछि ल। अब रिक्वेस्ट चाहिँ मेरो जेसन टाइपको हुन्छ होइन। अब यसलाई के गरौँ भन्दा अब नयाँ एड गरौँ त्यसरी जीवन कुमार तामाङ डल्लले जीवन तामाङ गरेर सेभ गरेपछि बल्ल मेरो सेभ भयो होइन। अब यहाँ एउटा के हेरेर आयो 400 ब्याड रिक्वेस्ट भनेर आयो होइन। यसलाई हेरौँ अहिले सर्भरमा के हेरेर आयो क्या हेरौँ त। है सर्भरमा त खतरै हेरेर आएछ। के गरौँ भने त्यसलाई चाहिँ अब यहाँबाट ब्राउजरबाट के डाटा गयो हेरौँ त। ब्राउजरबाट जे डेटा गयो कस्टमर भनेर यो हो। यसको हेडरमा चाहिँ अझै अब्जेक्ट देखाइरहेको छ। तेरिका दिमागको दही बनाउँछ यार पुलले नि यार। console.log कस्टमर डेटा हेरौँ त के आछ यहाँ। सेभ गर्दाखेरि कन्सोलमा गएर कस्टमर भनेर कस्टमरको एड्रेस इमेल फुल नम्बर ठिकै छ त। एड्रेस आहा इमेल आहा फोन नम्बर आहा फुल नेम आहा युजर आहा। युजरमा नि युजरको अब्जेक्ट आएछ। युजरको चाहिँ पासवर्ड र यो आछ भने चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ गएर चाहिँ के हो यहाँ नभेटेको यसले फुल नेम डजन्ट ह्याभ अ डिफल्ट भ्यालु भने होइन। फुल नेम मात्र भनेपछि एक्चुअली कहाँ पनि एड गर्नु पर्यो भने जुन हाम्रो ब्याकएन्डको कोड थियो ब्याकएन्डको कोडमा चाहिँ यहाँ के आछ यहाँ पनि चेक गरौँ त। नयाँ एड गर्ने बेलामा रिक्वेस्ट डट बडीको चाहिँ डिस्ट्रक्चर गऱ्यौँ होइन। अथवा console.log console.log रिक्वेस्ट डट बडी गरौँ त के आउँदो रहेछ। सेभ गरौँ। सेभ गर्ने बेलामा सर्भरको चाहिँ हाम्रो यहीँ लग हुन्छ कि होइन। यहाँ गएर हेरौँ त। अनएक्सपेक्टेड टोकन 08 इन पोजिसन यो भनेर आयो होइन। अब यहाँबाट प्रब्लम आयो कि फेरि प्रब्लम चाहिँ कहाँबाट आएको भन्दाखेरि के हो बा
सेभ गरौँ कस्टमर डिटेल भनेर कहाँ यहाँ कस्टमर डिटेल भनेर यहाँसम्म आउँदैन आएको रहेछ भनेपछि अब यताबाट जुन हाम्रो डेटा गएको छ यहाँ क्लाइन्टबाट हाम्रो जुन डेटा गएको छ त्यो क्लाइन्टबाट गएको डेटा नै हाम्रो चाहिँ रङ फर्मेटमा डेटा गइरहेको रहेछ कि यहाँ नै हाम्रो डेटा रङ फर्मेटमा गएको यहाँ जेसन फर्मेटमा अब्जेक्ट अन गर्ने यहाँ चाहिँ अब्जेक्ट भनेर राखेको एरेमा आइरहेको क्या यो चाहिँ कस्तै किन आयो यहाँ यसलाई चाहिँ यहाँबाट डेटा जाने बेलामा कस्टमर लग गर्ने बेलामा कस्टमर भनेर हाम्रो के आछ अब यो जुन कस्टमर छ कस्टमरलाई चाहिँ स्ट्रिङिफाई गरेर यसलाई स्ट्रिङमा कन्भर्ट गरौँ है त यसरी पठाइदिउँ सेभ गरौँ सेभ गरेपछि नेटवर्कमा जाऊँ कस्टमरमा जाऊँ यहाँ अब डेटा बल्ल यो फर्मेटमा डेटा गयो अब यहाँ हाम्रो पेन्डिङ भनेपछि सर्भरमा फेरि एरर आछ अब यहाँ एउटा अब यसमा चाहिँ अर्कै एरर आयो हैन अर्को एरर के आछ भन्दाखेरि ब्याड फिल्ड एरर भने हाम्रो एररमा चाहिँ फिल्डमा चाहिँ पक्कै अर्कै डेटा गएको जस्तो छ अब एरर के हो भनेर हेरौँ है त यहाँ चाहिँ अननोन कलम एड्रेस भन्ने अननोन कलम भयो भन्ने हैन त्यसपछि गएर अब हाम्रो एड्रेस डल्लले भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन यहाँ कलम छ मोडलमा कस्टमरमा यहाँ एड्रेस भन्ने छ कि छैन कस्टमरको एड्रेस भन्ने छ यहाँ डाटा टाइप चाहिँ स्ट्रिङ छ हैन भनेपछि अब हाम्रो उमा के डेटा गयो भन्ने हो कि फुल नेम इमेल एड्रेस प्यारामिटर्स डल्लले फुल नेम इमेल एड्रेस डल्लले थिङ अननोन कलम एडिआइएसएस एड्रेस ठिकै छ त यार हामीले यहाँ कलम छैन र एड्रेस भन्ने कस्टमरमा यसमा एड्रेस भन्ने रहेनछ नि त हाम्रो एड्रेस भन्ने रहेनछ हैन त्यसको डाटाबेसमा त्यो अब यसमा के गरौँ भन्दाखेरि यसमा गएर यो टेबल फाल्दिउँ पहिला एक्चुअली कस्टमर भन्ने ड्रप टेबल कस्टमर भन्ने फाल्दिउँ अननोन टेबल युज अभिलेख USTUMRS क्यानट ड्रप टेबल किनभने फरेन की टास्कसँग ड्रप टेबल टास्क ल एक्चुअली यसलाई फेरि रिरन गरौँ हैन अब चाहिँ काम गर्छ कस्टमर टेबल मेरो उडेको थियो कस्टमर टेबल आइसक्यो अब एक्चुअली फेरि अब यसबाट इन्सर्ट गरौँ त सेभ गरौँ सेभ गर्ने बेलामा सर्भर साइडमा चाहिँ एरर आउनु हुँदैन हैन एरर आएन अब यसलाई यहाँ गएर एकचोटि यसलाई चाहिँ फेरि हेरौँ हैन कस्टमरको डेटा हेरौँ कस्टमरमा चाहिँ मेरो जीवन भनेर डेटा आइसक्यो मात्र मेरो युजर नेम र पासवर्ड आएन हैन युजर नेम र पासवर्ड किन आएन भन्दाखेरि त्यसलाई मैले छुट्टै अब्जेक्टमा पठाएको थिएँ अब्जेक्टबाट एक्सेस गर्नको लागि चाहिँ मैले यहाँ के गर्नुपर्छ भन्दा यहाँबाट एक्सेस गर्नुपर्छ त्यसलाई मैले यो बडीको पनि केमा छ भन्दाखेरि कस्टमर अब्जेक्ट डट युजर नेममा चाहिँ मैले के राख्नु पर्यो भन्दाखेरि रिक्वेस्ट डट बडीमा चाहिँ को युजर भन्ने अब्जेक्टमा बल्ल मेरो युजर नेम आयो कि त्यस्तै गरेर कस्टमर अब्जेक्टको पासवर्डमा पनि मेरो सेम नै हुने भयो पासवर्डमा मेरो यो पासवर्ड हैन अब यसलाई रन गरेर हेरौँ अब चाहिँ मेरो चाहिँ त्यो डेटा आउनुपर्छ डिलिट फ्रम कस्टमर गरौँ
अनि मेरो मार्क 2 के छ र हो टास्कमा आयो डिलिट गर्दा मैले यहाँ डेटा उडाइदिएँ होइन अब नयाँ डेटा हाल्नु त बल्ल जीवन कुमार तामाङ फोन नम्बर कुनै एउटा तल्लो जीवन तामाङ गरेपछि अब मेरो यो पनि आउनुपर्छ यसलाई फेरि एकचोटि सिलेक्ट गरौँ होइन तर मेरो युजर नेम आयो पासवर्ड आएन पासवर्ड त आयो मेरो युजर नेम आएन युजर नेम किन आएन मैले यताबाट युजर नेम केमा पठाऊ हेरौँ है त मेरो जुन क्लाइन्ट साइडको फर्म थियो क्लाइन्ट साइडको फर्ममा चाहिँ मेरो टास्क रजिस्टरमा चाहिँ युजर नेमलाई चाहिँ मैले के भनेर राखेँ यहाँ गएर हेरौँ त ठिकै कता हो फर्म पनि यार टास्कमा गरेर दिमाग त कस्टमर युजर नेम भनेर यान क्यापिटल रहेछ कि स्मलमा पनि हुनुपर्ने यार यसमा चाहिँ फुल नेममा पनि आयो कि आएन फुल नेममा त आएछ युजर नेम चाहिँ मेरो स्मल यान हुनुपर्ने रहेछ यहाँ स्मल भएपछि यता पनि स्मलमा हुनु पर्यो अब चाहिँ बल्ल युजर नेम पनि आउँछ यो .net गर्ने बेलामा .net को सिन्ट्याक्स हानेछु कि कपाल काट्नु पर्यो नि हो हजुरआमा हो हजुरआमा हो नेपाल कपाल सपाल काटेको कि धेरै लामो अब योभन्दाको छोटो बनाउने र मलाई चाहिँ छोटो भाषा लागिरहेको ल यसपछि मेरो युजर आयो होइन युजरको डिटेल आयो सबै ठाउँमा अब यो युजरको लिस्ट देखाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा युजरको लिस्ट त आइरहेको हुन्छ यतिखेर पनि होइन यति यसलाई चाहिँ रिफ्रेस गरौँ रिफ्रेस गर्ने बेलामा युजर रिफ्रेस गर्ने बेलामा एपिआई कल भएको हुनुपर्छ कस्टमर्स भनेर होइन प्रिभ्यूमा जाऊँ डेटा भनेर कस्टमरको लिस्ट पनि आइरहेको रहेछ समस्या के हो भन्दाखेरि यो डेटा चाहिँ मेरो डिस्प्ले भइरहेन भनेपछि अब के गरौँ भन्दा कस्टमरको डेटा हामीले कहाँ राखेको छौँ मेमोरीमा होला होइन सो इन्सपेक्टमा जाऊँ खै त यहाँ भ्यू भन्ने फेरि यसलाई गरौँ है भ्यू भन्ने आयो होइन भ्यूसमा जाऊँ त्यसपछि गएर सेट कस्टमर्स भन्ने रहेछ कस्टमर्समा चाहिँ यहाँ के छ कस्टमर्समा चाहिँ लिस्ट रेस्पोन्स भनेर रेस्पोन्स नै आएर बसेको रहेछ कि कस्टमरको डेटा आउनुपर्ने यहाँ रेस्पोन्स गरेर बसेको रहेछ अब यसलाई के गर्नु पर्यो हामीले भन्दा युआई सेक्सनमा चाहिँ जुन यसको एपिआईको यहाँ जुन कस्टमर सर्भिस छ यसमा गेट अल गर्ने बेलामा चाहिँ रेस्पोन्सको डेटालाई चाहिँ रेस्पोन्स गरौँ है रेस्पोन्सको डेटालाई रेस्पोन्स गरेपछि अब हेरौँ त अब हाम्रो यहाँ के आउँछ डेटा कस्टमर्समा अनडिफाइन्ड भनेर आयो होइन कहाँ गयो कस्टमर लिस्ट कम्पोनेन्टको मोडुल्सको कस्टमर्समा जाऊँ यहाँ चाहिँ मेरो कस्टमरको डेटा आउनुपर्ने हो समस्या के हो भन्दाखेरि मेरो जुन यसको भ्यू छ भ्यूको यहाँ कस्टमर भन्ने छ यहाँ जाने बेलामा यसले यो डिस्प्याच त गर्यो यसको जुन स्टोर छ एक्चुअली यसले चाहिँ के गर्छ स्टोरको चाहिँ यो फङ्सन कल गर्छ होइन गेट अल कस्टमर असिङ भन्ने मोडुल्सको कस्टमरको यो फङ्सन कल हुने बेलामा चाहिँ यहाँ के डेटा आउँदो रहेछ यहाँ चेक गर्नु पर्यो भयो कि console.log आरइएस भनेर यसमा चाहिँ यो रेस्पोन्स अब्जेक्ट हो होइन मलाई यो रेस्पोन्स अब्जेक्टबाट चाहिँ मलाई डेटा एक्सट्र्याक्ट गर्नु पर्यो कि कन्सोलमा जाऊँ त रेस्पोन्स भनेर अब्जेक्ट आयो यो भित्रको मलाई डेटा एक्सेस गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि .json भन्ने हो कि .data भन्ने फङ्सन कल गर्नुपर्छ कि प्रोमिस आयो यसले जेसन भनेपछि अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा यहाँ एपिआईबाट चाहिँ .json भनेर जेसन डेटा चाहिँ पास गरेर प्रमिस रिटर्न गरौँ होइन
यति गरेपछि मेरो यहाँ तीनटा मेरो चाहिँ ब्ल्याक आयो अझै यहाँ जाऊँ यहाँ गएर कस्टमरमा जाऊँ सरी भ्यूमा जाऊँ भ्यूमा गएर यहाँ हेरौँ कस्टमर्समा चाहिँ एउटा अब्जेक्ट आयो मलाई यो अब्जेक्ट चाहिएको होइन मलाई यो भित्रको डेटा चाहिएको भनेपछि मलाई लिस्टको डेटा चाहिएको भनेपछि मैले अब सिम्पली यहाँ के गर्न मिल्छ भन्दा कस्टमर फर्ममा गएर कस्टमरको स्टोरमा गएर यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि सेट कस्टमर भनेर मैले रेस्पोन्स नै पठाएँ होइन तर यहाँ चाहिँ जुन छ मेरो यहाँ यो म्युटेसनमा चाहिँ यसो लिस्टमा चाहिँ मैले कस्टमर्स भित्रको अथवा यसलाई रेस्पोन्स भनौँ न अथवा डेटा भनौँ डेटाको जुन डेटा नभनौँ यसलाई रेस्पोन्स नै भनौँ रेस्ट नै भनौँ यसमा गएर मैले स्टेट डट लिस्टमा चाहिँ रेस्ट डट डेटा भनेर डेटा लर राखौँ होइन डेटा लर राखौँ स्टेट डट अब हामीले यहाँ के हो रेस्पोन्स गरेको अब हामी यहाँ रेस्पोन्स के गरेँ पहिला हेरौँ है त रेस्पोन्स के आउँछ यहाँबाट नेटवर्कमा गएर कस्टमरको लिस्ट हान्ने बेलामा चाहिँ ह्याज नेक्स्ट ह्याज प्रिभियस भनेर आउँदो रहेछ होइन यसलाई पनि मैले के गर्छु भन्दा एकछिनलाई ह्याज नेक्स्ट एकछिनलाई फल्स गरौँ ह्याज बाई डिफल्ट प्रिभियसलाई पनि यसलाई मैले फल्स गरेँ त्यसपछि पेज इन्डेक्स मैले 1 गरेँ पछि यो पेजिनेसनको लागि यो पेज साइज मैले कति गरेँ एकछिनलाई पेज इन्डेक्स 0 गरौँ पेज साइज पनि मैले 0 गरिदिएँ अब हामी सिम्पली के गर्न मिल्छ भने यहाँ यो चिजलाई कपी गरे हुन्छ कि यसलाई कपी गरौँ कपी गरेर चाहिँ यहाँ चाहिँ मेरो स्टेट डट गरेर चाहिँ के गर्ने यसमा चाहिँ रेस्पोन्स डट डेटा आएन कि यसमा चाहिँ मेरो के हुन्छ इज इक्वल टु रेस्ट डट ह्याज नेक्स्ट यसमा चाहिँ मेरो रेस्ट डट ह्याज प्रिभियस इज इक्वल टु रेस्ट डट पेज इन्डेक्स र रेस्ट डट पेज साइज के गरेपछि मेरो कस्टमरको लिस्ट चाहिँ मेरो इम्प्लिमेन्ट हुन्छ होइन ल यति भएपछि मेरो कस्टमरको लिस्ट आयो मेरो कुनै एरर पनि आएन यहाँ मेरो यदि भ्यूमा गयो भने पनि कस्टमरको लिस्ट मेरो जुन छ यहाँ लिस्टमा चाहिँ मेरो के छ यहाँ एरे छ अब्जेक्ट आयो अब्जेक्ट भनेको लिस्ट अफ मेरो कस्टमरको चाहिँ लिस्ट आयो यहाँ पेज इन्डेक्समा मेरो 1 र 20 छ होइन र यदि मैले अब न्यू कस्टमरको एड गरेँ यहाँ गएर मैले चाहिँ एकछिनलाई मैले मिथुनको नाम राखेँ मिथुन चाहिँ कहाँको मिथुन @gmail फोन नम्बर कुनै एउटा राखौँ होइन एड्रेस चाहिँ प्रगति नगर मिथुन मैले मिथुन भनेर राखेँ अब मैले यसलाई सेभ गरेँ भने एड हुने बित्तिकै मेरो के भएको छ मेरो नयाँ मिथुनको मेरो रिकर्ड पनि यहाँ अटोमेटिकली आइरहेको मेरो विदाउट पेज रिफ्रेस नभइकन मेरो रिकर्ड आइरहेको होइन मैले मिनराज गर्न पऱ्यो भने पनि मैले चाहिँ मिनराज min@gmail.com फोन नम्बर चाहिँ मिनराज गरेर मैले सेभ गरेँ भने मिनराजको पनि आइरहेको भनेको मसँग कस्टमरको लिस्ट भयो अब यो भनेको मेरो के भयो पर्मानेन्ट भयो होइन अब मैले यदि टास्क एड गर्ने बेलामा रजिस्टरमा गएँ भने कस्टमरको केमा कस्टमरको नेम चुज गरेँ भने मेरो कस्टमरको डिटेल आइरहेको यहाँ होइन सो मैले अघि एड गरेको कस्टमर यहाँ आइसक्यो 3टा आइसक्यो अब यही तरिकाले मेरो जुन यो टास्क छ अब यो टास्क र प्रायोरिटी त मेरो यहाँ आइहाल्यो भयो टास्क मैले एन्ट्री गर्न पाउने भयो त्यसपछि रजिस्टर्ड अन भनेर मैले यहाँ डेट चुज गर्न पाउँछु होइन म यहाँ डेट चुज गर्न पाउँछु रजिस्टर्ड अन भनेर असाइन टु भन्नेमा चाहिँ अब यो मेरो स्टाफ पनि मेरो यहाँबाट के गर्न पाउनु पऱ्यो एड गर्न पाउनु पऱ्यो मैले यहाँ गएर नयाँ स्टाफ चाहिँ जीवन कुमार तामाङ कुनै एउटा नम्बर स्पेसलाइजेसन आइडेन्टिटी मैले यहाँ चाहिँ जीवन तामाङ भनेर मैले एड गरेँ भने सेभ गरेँ भने हेरौँ यहाँ के एरर आउँछ स्टाफमा एड गर्ने बेलामा चाहिँ प्रब्लम आउँदो रहेछ है स्टाफ पनि एड गरिहालौँ मेरो चाहिँ यहाँ के भयो भन्दाखेरि रिक्वेस्ट पेलोडमा चाहिँ अब्जेक्ट गइरहेको किन अब्जेक्ट गएको भन्दाखेरि मेरो जुन यहाँ चाहिँ स्टाफमा चाहिँ मेरो हेडरमा चाहिँ के गर्नु पर्यो कस्टमरको जस्तै एपिआई खोलेर रहेछ कि कस्टमरको जस्तै जुन हेडर भन्ने छ हेडर हामीले स्पेसिफाई गर्नु पर्यो यसको जुन स्टाफमा चाहिँ गएर यसको जुन सेभ स्टाफ भन्नेमा चाहिँ हामीले यहाँ नयाँ हेडरको डिटेल पनि थप्नु पर्यो नयाँ हेडर गरेपछि अब त्यो त्यहाँ जान्छ त्यहाँ गइसकेपछि मेरो अब जुन स्टाफ भन्ने मेरो एपिआई छ यहाँ स्टाफमा चाहिँ यदि कसैले पोस्ट गर्यो भने ए हेडर यदि स्टाफमा कसैले चाहिँ मेरो पोस्ट गर्यो भने होइन
यदि कसैले यो मेरो पोस्ट गर्यो भने छैन, मेरो पोस्टको कमान्डै रहन्छ। अब यहाँ मैले चाहिँ नयाँ स्टाफ एड गर्ने कमान्ड लेख्नु पर्यो। सो यहाँ जानु पर्यो, स्टाफ भनेको मेरो चाहिँ युजरै हो होइन। यसमा गएर मैले यो फाल्दै नै भयो अब, अथवा मलाई अब स्टाफ सर्भिसै चाहिँदैन, किनभने युजर सर्भिसले पनि मेरो काम गर्छ कि। मेरो एड न्यू स्टाफ भन्ने जुन यहाँ एड न्यू स्टाफमा गएर अब मैले चाहिँ सिम्पली यहाँ के गर्न पाएँ भन्दा पहिला यहाँ स्टाफको चाहिँ अब्जेक्ट बनाऊँ होइन। यसमा गएर लेट्स स्टाफ इज इक्वल टु रेस्ट डट बडी गरौँ। अब यो बडीमा के आउँछ भनेर चाहिँ यहाँबाट हेरौँ है। पहिला यहाँबाट हेरौँ हाम्रो के पठायौँ हामीले यहाँबाट स्टाफको एड गर्नु खोजेको। सेभ गरौँ यसलाई। सेभ गरेपछि स्टाफमा चाहिँ मेरो के जान्छ, अझै अब्जेक्ट गरिरहेको रहेछ। कसरी अब्जेक्ट गयो? अब्जेक्ट गरिरहेको रहेछ त। स्टाफ रजिस्टरको फर्म हेरौँ त। युआई भयो, कम्पोनेन्ट मोडल्समा स्टाफको चाहिँ स्टाफ रजिस्टर। मैले चाहिँ सेभ स्टाफ भनेर एपिआई स्टाफ सर्भिसको सेभ स्टाफ भनेर यसलाई कल गरेँ होइन। र मैले फर्म पठाएँ। फर्ममा चाहिँ एपिआईमा चाहिँ जुन मेरो स्टाफ सर्भिस भन्ने छ, स्टाफ सर्भिसमा चाहिँ यहाँ सेभ स्टाफ भन्ने यो भयो। यो स्टाफमा चाहिँ मैले के गर्नु पर्यो, स्ट्रिङ जेसन डट स्ट्रिङिफाई गरेर यसलाई मैले के हो स्टाफ पठाइदिनु पर्यो। यति गरेपछि के जाँदो रहेछ हामी चेक गर्न पाइयो। सेभ गरौँ। स्टाफमा जाऊँ। तल जाने बित्तिकै मेरो डेटा के आहा, इमेल फुल नेम यस्तो गाह्रै छ होइन। भनेपछि यसलाई मैले अब के गर्नु, यसमा चाहिँ हाम्रो एडिसनल एउटा एपिआईको मोडलमा चाहिँ हाम्रो के छ भने डाटाबेसको मोडलमा चाहिँ मोडलमा स्टाफको अथवा युजरको डिटेलमा चाहिँ हाम्रो एउटा युजरको टाइप भन्ने पनि छ होला कि यहाँ रहेछ, देखाएन यहाँ। र यहाँ हाम्रो अझै एउटा के हुनुपर्ने भने युजरको टाइप भनेर हुनुपर्ने होइन। अहिले त्यसलाई पछि गरौँ न हामीले। अहिले चाहिँ जे छ त्यही हाल्दिउँ। सो त्यसको लागि चाहिँ स्टाफ सर्भिस अथवा युजर सर्भिसमा जाऊँ। यहाँ गएर जे उताबाट आछ त्यसलाई मैले स्टाफमा राखेँ। स्टाफमा राखेपछि युजर्स डट यहाँ चाहिँ मैले क्रिएट भनेर मैले चाहिँ यदि स्टाफ पठाएँ भने मेरो स्टाफ के हुन्छ, क्रिएट हुन्छ होइन। स्टाफ क्रिएट गर्ने भनेपछि यहाँ इरर पनि आउन सक्छ, त्यही भएर यसलाई चाहिँ ट्राई क्याचमा राखौँ होइन। एक्सेप्सन कन्सोल डट लग ए गरौँ। यदि केही इरर आयो भने थ्रो न्यू एरर गरेर एररलाई थ्रो गरिदिउँ होइन। र यसमा चाहिँ यो जुन मेरो स्टाफ क्रिएसनको कोड छ, स्टाफ क्रिएसनको कोड चाहिँ हामीले यहाँ गएर टाइप गर्छौँ। यो गरेपछि मेरो स्टाफ क्रिएट हुन्छ यहाँ। अब हेरौँ, यदि स्टाफ सक्सेसफुली क्रिएट भयो भने चाहिँ रेस्ट डट सेन्ड गरेर यहाँ चाहिँ मैले मेसेज स्टाफ क्रिएटेड सक्सेसफुली गर्न पाइयो। ल अब एकचोटि स्टाफ क्रिएट गरेर हेरौँ है त। र सेभ गरौँ। सेभ गर्ने बेला इरर त आइरह 404 नट फाउन्ड भनेर आएको छ होइन। 404 नट फाउन्ड भनेको कारण के होला भन्दा जुन मेरो एपिआईमा गएर मेरो चाहिँ यहाँ स्टाफ कन्ट्रोलर भन्ने छ। अब स्टाफ कन्ट्रोलर नभए नि हुन्छ हामीलाई, किन भन्दाखेरि स्टाफ कन्ट्रोलर के गर्ने, स्टाफ कन्ट्रोलर हाम्रो ठिकै छ। स्टाफ सर्भिस हो, स्टाफ सर्भिस होइन। यसमा चाहिँ मैले स्टाफ सर्भिसको ठाउँमा अब मैले युजर चाहिँ तान्छु, किनभने युजर र स्टाफ एउटै छ। यदि कसैले एपिआई स्टाफभित्र चाहिँ पोस्ट रिक्वेस्ट पठायो भने चाहिँ स्टाफ सर्भिस होइन कि युजर सर्भिसमा युजर सर्भिसको यसलाई मैले एक्सपोर्ट गरेँ होइन। यहाँबाट एक्सपोर्ट गर्न पर्यो। मोड्युल डट एक्सपोर्ट डट एड न्यू स्टाफ इज इक्वल टु मैले चाहिँ के गर्न पाएँ। अब यहाँ मेरो फङ्सनको नाम के थियो, स्टाफ सर्भिस हाल्दिउँ। युजर सर्भिसमा चाहिँ युजर एड न्यू स्टाफ भन्ने छ। यहाँ मैले यसलाई पनि एक्सपोर्ट गर्नु पऱ्यो कि एक्सपोर्ट डट यो गरेपछि यसलाई मैले यहाँबाट एक्सेस गर्न पाउँछु होइन। युजर सर्भिसमा गएर एड
स्टाफ। अब यहाँ प्रब्लम के आयो भने यो पक्कै क्यानट फाइन्ड मोडुल सर्भिसेस भित्र युजर सर्भिस छैन भने हाल्यो हैन, युजर सर्भिस छैन भने यहाँ हेरौँ सर्भिसेसमा युजर सर्भिस ठिकै छ त। यहाँबाट युजर सर्भिस हामीले यहाँ एक्सपोर्ट नगरेर रहेछ कि const user service is equal to require user dot service र यसलाई एक्सपोर्ट पनि गरौँ है module dot export dot module dot export dot user service is equal to user सर्भिस गरौँ। म अब यहाँ गएर सायद अब काम गर्नुपर्ने हो। अझै पनि मोड्युल नट फाउन्ड भनेर आएन, युजर सर्भिस भेटेन भन्छ त एकचोटिलाई काटेर रिरन गरौँ है। स्टाफ कन्ट्रोलरको लाइन नम्बर 3 मा रिक्वायर डट स्ल्यास सर्भिसेसमा युजर सर्भिस के हो। युजर सर्भिस भनेपछि यो एक्सपोर्ट छैन र, युजर सर्भिस एक्सपोर्ट ठिकै छ। मोडुल डट एक्सपोर्ट्स एड न्यू स्टाफ भयो, युजर एड गर्नु पर्यो। के अरे कस्टमर कन्ट्रोलरमा गएर ठिकै छ त। सर्भिसेस कस्टमर डट सर्भिस युजर्स रहेछ क्या, ठिकै छ त्यहाँ। क्यान नट फाइन्ड मोडुल स्टाफ डट सर्भिस कति नम्बरमा हो यो? स्टाफ डट सर्भिस हामीले फालिसक्यो हो। के भने यो पनि फाल्नु पर्यो। ल यति भइसकेपछि अब एकचोटि यहाँ गएर स्टाफ सर्भिसमा चाहिँ अघि हाम्रो के थियो एड न्यू स्टाफ कल हुनु भएन। एकचोटि ट्राई गरौँ है त, सेभ गरौँ। स्टाफ भनेर यो भयो मेरो स्टाफ क्रिएटेड सक्सेसफुल्ली भन्ने होइन। डाटाबेसमा गएर हेरौँ, युजर्समा गएर हेऱ्यो भने मेरो स्टाफमा चाहिँ यसलाई फाल्दिउँ। मैले यो कुन चाहिँ डेटा एमटी डेटा पनि आएछ कि मेरो G1 र M1 भनेर आएछ होइन। यो दुईटा पनि फाल्दिउँ। अघि हालेको चाहिँ लेटेस्टको चाहिँ युजर्समा चाहिँ युजर्स एमटी छ भने एक्चुअली अब नयाँ टाइप गरेर हेरौँ है त। यो गर्ने बेलामा एमटी सेभ भइरहेको जस्तो लागिरहेको मलाई। ल यति गरेपछि अब यहाँ एकचोटि यसलाई यसमा गएर हेरौँ त। मेरो नयाँ मेरो चाहिँ उ त इन्टर त भएछ, तर मेरो यता फुल नेम इमेल फोन स्पेसलाइजेसन भन्ने केही पनि आएन भनेपछि अब यहाँबाट हेरौँ त। स्टाफमा चाहिँ एड गर्ने बेलामा हेडरमा जाऊँ, डेटा त मैले सबै पठाऊ, तर त्यहाँ आएन भनेपछि अब प्रब्लम के हुनसक्छ भन्दा यहाँ मैले जुन क्रिएट गर्ने बेलामा युजर सर्भिसमा गएर प्रब्लम यसको हुनसक्छ कि लेट स्टाफमा चाहिँ मैले चाहिँ के गरेँ भन्दा रेस्पोन्सको बढी लगेर राखेँ होइन। रेस्पोन्सको होइन सरी यो रिक्वेस्टको हो कि यसलाई फालिदिउँ है। फालेर एप्लाई गरौँ। अब ट्राई गरौँ त। अब यो एन्ट्री गऱ्यो भने मेरो यो चाहिँ एन्ट्री हुनुपर्छ अब। सो मेरो युजरको डिटेल आइसक्यो। यसलाई अब लिस्ट मात्र गरौँ होइन, लिस्टको काम पनि सकिहाल्छ धेरै होइन। गेट अल युजर भन्ने हो। गेट अल युजरमा चाहिँ गेट अल युजरको ठाउँमा मैले कन्स्ट गेट अल स्टाफ्स मात्र भने इज इक्वल टु असिंक। यसलाई सिम्पली कपी गरौँ सबै, गेट अल युजर्स होइन गेट अल स्टाफ्स भनेर लेखौँ। एन्ड यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि पासवर्ड एक्सक्लुड भयो, त्यो सँगसँगै एउटा मैले यसमा वेयर भन्ने कन्डिसन पनि लाउनु पर्यो। वेयर मैले चाहिँ अब यसमा युजरको टाइप छैन कि अहिले चाहिँ मैले युजरको टाइप इज इक्वल टु मैले पछि यहाँ
स्टाफ भनेर लेख्छु हैन। अहिले चाहिँ मेरो युजरको टाइप हामीले लेखेको छैन, त्यही भएर यसलाई एम्प्टी राखौँ। एन्ड अहिले चाहिँ अब युजर्स भन्ने चाहिँ युजर्सको ठाउँमा मैले स्टाफ्स भनेर लेखेँ। यहाँ पनि मैले स्टाफ्स भनेर स्टाफको लिस्ट पठाएँ। र जुन मेरो स्टाफ्स कन्ट्रोलर थियो, स्टाफ कन्ट्रोलरमा चाहिँ यदि कसैले यसमा पोस्ट के अरे गेट रिक्वेस्ट पठायो भने, यदि कसैले स्टाफको एपिआईमा गेट्स पठायो भने मैले चाहिँ यहाँबाट यसलाई एक्सपोर्ट गर्न पर्यो। पहिला मोड्युल डट एक्सपोर्ट डट गेट अल स्टाफ्स इज इक्वल टु मैले यसलाई गेट अल स्टाफ्स भनेर यसलाई एक्सपोर्ट गरौँ र यसलाई यहाँ एक्सेस गर्न पाइयो। अब यसको गेट अल स्टाफ्सलाई एक्सेस गर्नु पर्यो है। यदि अब हेरौँ है त के हुन्छ हेरेर स्टाफमा गएर भ्यू अल गरौँ। अहिले यहाँ केही पनि आएको छैन हैन, किन केही पनि आएन भन्दालाई रिफ्रेस गरौँ। स्टाफ्स भन्ने कल त भएको छ, प्रिभ्यूमा पनि गयो, डेटा पनि आछ, डेटा पनि आएको रहेछ जीवन भनेको। तर यसलाई चाहिँ हाम्रो अहिलेकै समस्या भयो। समस्या के भयो भन्दाखेरि यो जुन एपिआईमा चाहिँ स्टाफ सर्भिस छ, स्टाफ सर्भिसमा गेट अल स्टाफ गर्ने बेलामा यहाँबाट चाहिँ डट जेसन भनेर जेसन फर्मेटको डेटा आउनु पर्यो। र यतापट्टि जुन मेरो स्टोर थियो, स्टोरमा स्टाफ भन्ने छ, स्टाफमा मेरो के हुनु पर्यो, यहाँ चाहिँ रेस भनेर रेस डट डेटा चाहिँ मेरो त्यहाँ जानु पर्यो, स्टाफको लिस्टमा जानु पर्यो। र बाँकी मेरो पेजिनेसनको लागि चाहिने जति पनि डेटा थियो यो डेटा चाहिँ मेरो यहाँ आउनु पर्यो। यो डेटा यहाँ आउनु पर्यो र योभन्दा मुनिको यो चाहिँ मेरो यस्तो तरिकाले हुनु पर्यो। अब हेरौँ है त, मेरो जीवन कुमार तामाङ भनेर मेरो नयाँ स्टाफ आइसक्यो हैन। अहिले मैले पेजिनेसनको काम गरेको छैन, यति भएपछि हामीले पेजिनेसनको काम गर्न नि सजिलो भयो। मैले चाहिँ यसलाई दिल दराई इमेल dill@gmail.com नम्बर स्पेशलाइजेसन वेब डेभलपमेन्ट आइडेन्टिटी दिल दराई सेभ गरौँ। सेभ भइसक्यो। अब म भ्यू अल गरौँ, मेरो दिल दराईको डिटेल पनि आइसक्यो हैन। यसरी चाहिँ हामीले आज के भयो भने अब स्टाफको काम भयो एउटा, त्यसपछि गएर हाम्रो चाहिँ के अरे कस्टमर्सको काम भयो। अब हामी भोलि चाहिँ ठ्याक्कै के गर्छौँ, टास्कको काम गर्छौँ। अब टास्कको काम धेरै छैन। अब टास्कको काम रजिस्टर गर्ने बित्तिकै मेरो कस्टमरको डिटेल पनि आछ, टास्क पनि एड गर्न मिल्यो। असाइन टु भन्नेमा पनि मेरो स्टाफको डिटेल आइसक्यो हैन। स्टाफको डिटेल आइसक्यो भनेपछि अब भोलि हामीले टास्क क्रिएट गर्ने काम चाहिँ गर्न सक्छौँ। भोलि हाम्रो टास्क रजिस्टरको काम हुन्छ, अनि भ्यू अल भन्ने टास्क यतिको काम हुन्छ। यति भइसकेपछि यो माई टास्क भन्नेमा चाहिँ हामीले के गर्छौँ भने यहाँबाट टास्क क्रिएट गर्ने बित्तिकै रजिस्टर गर्ने बित्तिकै जुन स्टाफलाई रजिस्टर के अरे त्यो टास्क असाइन गरे हो त्यसलाई चाहिँ के हुन्छ, त्यो यहाँ देखिन्छ टास्क के अरे टास्कको डिटेल देखिन्छ, कस्टमरको काम भइरहेको। बिलिङ चाहिँ हामी पछि गर्छौँ है। यो हाम्रो काम बाँकी रहेछ। आज यति गर्ने हो कि हुन्छ यति गरौँ आज।